नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। साथीहरु, यदि तपाईले आफ्नो मोबाइल फोनमा कुनै पनि बेलामा भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा काइनमास्टर एप्लिकेसन पक्कै पनि तपाईले युज गर्नुभएको छ होला। काइनमास्टर एप्लिकेसनमा एउटा नयाँ फिचर जोडिएको छ गेट प्रोजेक्ट भनेर। यसलाई प्रयोग गरेर तपाईले सजिलैसँग काइनमास्टरमा तपाईलाई भिडियो एडिटिङ आउँदैन भने पनि सजिलैसँग तपाईले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, किनभने विभिन्न इफेक्टहरु अलरेडी यसले राखेको हुन्छ। त्यसलाई प्रयोग गरेर हामीले सजिलैसँग भिडियो एडिट गर्न सकिन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर मोबाइलमै यो फिचरलाई युज गरेर कसरी हामीले भिडियो एडिटिङ सजिलैसँग गर्न सकिन्छ सम्पूर्ण कुरा सिकाउनेवाला छु। यदि तपाईले पनि यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ, यो फिचरलाई प्रयोग गर्न चाहनुहुन्छ र तपाई एउटा भिडियो एडिटर बन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, अब तपाईले यो सम्पूर्ण प्रोसेस सिक्नको लागि मैले डाइरेक्टली मोबाइल तर्फ लिएर जान चाहन्छु। तर साथीहरु, त्यसभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने यस्तै खालका भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु। र साथसाथै साथीहरु, यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं मोबाइल तर्फ। अब साथीहरु, हामी काइनमास्टरमा आएका छौं। काइनमास्टर एप्लिकेसन तपाईले पनि राख्नु होला। काइनमास्टर एप्लिकेसनमा आइसकेपछि यहाँनिरबाट हामीले कुनै पनि क्रिएटिभिटी देखाएर आफूले एउटा नयाँ भिडियो क्रिएट गर्न सकिन्छ। त्यो कसरी क्रिएट गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु, माथि आइकन आएको छ होला, हेर्नु होला। तर साथीहरु, यदि तपाईले अहिलेको समयमा आफै केही पनि नगरिकन सजिलैसँग मात्र फोटोहरु राखेर एउटा भिडियो जेनेरेट गर्न चाहनुहुन्छ, यो नयाँ फिचर आएको छ गेट प्रोजेक्ट भन्ने। यसमा टच गरेर तपाईले एउटा प्रोजेक्टलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट यसमा टच गर्नु होला। यहाँ टच गर्दाबित्तिकै माथिपट्टि हेर्न सक्छौं विभिन्न अप्सन रहेका छन्। यसमा जति पनि अप्सनहरु छन् यसमध्येबाट तपाईले एउटा कुनै पनि चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर ब्लग छ, कमेडी रिलेटेड छ, त्यस्तै म्युजिक भिडियो छ। तपाईले म्युजिक भिडियो चुज गर्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने जस्तै म्युजिक भिडियो रिलेटेड आउँछ। इन्ट्रोमा टच गरिदिनु भने विभिन्न इन्ट्रोसित रिलेटेड यहाँनिर रहेका हुन्छन्, त्यो चुज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले यतापट्टि अन बिट भनेर छ, यसमध्येबाट चुज गर्न सक्नुहुन्छ। अब जुन तपाईलाई राम्रो लाग्छ त्यही तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। अब इन्स्टाग्रामको लागि पनि बनाउन सक्नुहुन्छ, तपाईले ट्विटरको लागि पनि बनाउन सक्नुहुन्छ। जुन कुनै साइटमा पनि तपाईले यहाँबाट युज गरेर सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मानुस यो रेन मेकर भन्ने छ नि, यसलाई मैले डाउनलोड गरेँ। जस्ट यसमा टच गरेँ। यसको रेसियो हेर्न सक्नुहुन्छ 9:16 छ। यो कसरी प्ले हुन्छ यो देखाइरहेको छ साथीहरु। तपाईले यस्तै तरिकाबाट बनाइसकेपछि तपाईको भिडियो पनि यस्तै बन्छ। अटोमेटिकली सम्पूर्ण इफेक्ट रहेका हुन्छन्। यसमा डाउनलोड गरिदिनु होला। यो डाउनलोड भइसकेको छ साथीहरु। डाउनलोड भइसकेपछि तपाईले जस्ट यसलाई क्लोज गरिदिनु होला। यहाँबाट क्लोज गरेर यस्तै जति पनि प्रोजेक्ट जुन प्रोजेक्टमा तपाईले काम गर्न खोज्नु भएको छ गेट प्रोजेक्टमा गएर त्यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेर मात्रै पुग्दैन, त्यो प्रोजेक्टमा जानुपर्ने हुन्छ। अब माई प्रोजेक्ट भन्ने यहाँ छ, यसमा टच गर्नु होला। यसमा टच गरेपछि यसका विभिन्न अरु सेपरेटेड फाइल हुन्छन्, यी सम्पूर्ण डाउनलोड गर्नुपर्ने हुन्छ हामीले। यसलाई डाउनलोड गर्नुभयो भने बल्ल त्यसका भित्र अटोमेटिकली प्रिलोडेड इफेक्टहरु आइसकेका हुन्छन्, जसले गर्दा तपाईलाई काम गर्न सजिलो हुन्छ। जस्ट डाउनलोड अलमा टच गर्नु होला। अब डाउनलोड भइसकेका छन् साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईलाई देखाउन चाहन्छु। यदि मान्नुस् तपाईले कुनै पनि बेलामा काइनमास्टरमा कुनै पनि भिडियो बनाउन चाहनुहुन्छ, त्यस्तो अवस्थामा विभिन्न कुराहरु गर्नुपर्ने हुन्छ। तर साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ अलरेडी विभिन्न इफेक्टहरु अलरेडी यहाँ सेभ भएका छन्, जसले गर्दाखेरि हामीले काम गर्न एकदमै सजिलो हुन्छ साथीहरु। यो चाहिँ बेनिफिट छ है यसको। त्यही भएर मैले तपाईलाई भनेको यसमा भिडियो बनाउन तपाईलाई एकदमै सजिलो हुन्छ। अब मात्र तपाईले के गर्न सक्नुहुन्छ भने एउटा तपाईको कुनै पनि एउटा भिडियोलाई यहाँ जस्ट राखदिने हो। त्यो भिडियो राखदिनु भयो भने भिडियो प्ले हुन्छ र इजिली तपाईले त्यसमा काम गर्न सक्नुहुन्छ। जस्तै यसमा टच गरे मैले। यसमा टच गरेर तपाईले एउटा कुनै पनि चुज गरिदिनु होला। अब जस्तै मैले अब यो भिडियो रिलेटेड रहेछ, यसमा एउटा भिडियो नै राख्नुपर्ने हुन्छ हामीले। जस्तै मानौं यो राखे मैले, यो राखेँ भने अब अटोमेटिकली यो हेर्न सक्नुहुन्छ। यो लामो जसरी मोबाइलमा हामीले ल्यान्डस्केप र पोर्ट्रेटमा हुन्छ, पोर्ट्रेटमा भएको भए अझै राम्रो हुन्थ्यो। यो मेरो ल्यान्डस्केपमा रहेछ, त्यही पनि म प्ले गरेर देखाउँछु तपाईलाई। यति राखेपछि पुग्छ तपाईलाई। जस्ट तपाईले टिक लगाइदिनु होला यहाँबाट, अनि जस्ट प्ले गरेर हेर्नु होला। हेर्नुस् इफेक्ट आएको छ आफै है। ल हेर्नुस्, आफै सम्पूर्ण इफेक्टहरु आफै आइरहेका छन् र मेरो भिडियो प्ले भइरहेको छ। भनेपछि हामीले यसमा केही पनि गर्नु पर्दैन, अटोमेटिकली प्रिलोडेड यो इफेक्टहरु एड भइरहेको हुन्छ। अब तपाईले यो सम्पूर्ण काम कम्प्लिट गरेपछि यहाँ गएर टच गरेर यसलाई एउटा एक्सपोर्ट गरेर यसलाई तपाईले सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। इन्स्टाग्राम, ट्विटर, कुनै पनि ठाउँमा, ट्विटर नभनौं टिकटक, यस्तो ठाउँमा तपाईले अपलोड गर्न सक्नुहुन्छ। यो थियो एउटा तरिका यसरी प्रोजेक्ट बनाउने। त्यस्तै तपाईले अरु प्रोजेक्टहरु बनाउन चाहनुहुन्छ भने त्यो पनि अप्सन रहेको छ। जस्तै त्यसको लागि गेट प्रोजेक्टमा जानु होला। जस्तै तपाई अब म्युजिक भिडियोमा गएका थियौं हामी, त्यस्तै म इन्ट्रोमा गएँ। इन्ट्रोमा तपाईले विभिन्न रहेका छन्, यसलाई पनि चुज गर्न सक्नुहुन्छ। यो मिरर वाला रहेछ, यसलाई चुज गरेर हेरौँ।
डाउनलोड गरिदिउँ, जस्ट ओके गरिदिउँ, यसलाई क्लोज गरिदिनुहोस्। यहाँ आइसकेको छ, यसमा क्लिक गरेर जति पनि डाउनलोड छ मैले अघि नै भनेको थिएँ 9 वटा डाउनलोड रहेछ, डाउनलोड अल गरिदिनु होला। यो अझै कम्प्लिकेटेड छ साथीहरू, किनभने सम्पूर्ण इफेक्ट जति धेरै इफेक्ट रहन्छन् त्यति नै तपाईँको त्यो भिडियोको क्वालिटी इम्प्रुभ हुन्छ। त्यही भएर तपाईँले जति धेरै त्यहाँ प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूमा काम गर्न सक्नुहुन्छ। कस्तो तरिकाको प्रोजेक्ट छ त्यो अनुसारले तपाईँले बुझेर त्यहाँ गर्नु होला र सजिलैसँग तपाईँले एउटा आफ्नो लागि कुनै पनि टिकटकको लागि अथवा तपाईँले फेसबुकको लागि अथवा तपाईँले इन्स्टाग्राम, युट्युब यस्ता खालका भिडियोहरूको लागि पनि काम गर्न सक्नुहुन्छ। युट्युबको लागि यहाँनिर मैले स्पेसिफिक भेटेको छैन, तर आगामी समयमा आउँछ। तर तपाईँले यसमा सिक्दै गर्दा हुन्छ। जस्तै अब विभिन्न इफेक्ट आएका छन्, तपाईँले मात्र के गर्नुपर्छ भने जस्तै यहाँनिर पहिलो राखेको छ, यसलाई प्ले गर्ने नि जस्ट यही केटीको पहिलेबाट अलरेडी छ त्यही प्ले हुन्छ। अब तपाईँले यसमा आफ्नो फोटोहरू वा तपाईँले भिडियोहरू राख्न सक्नुहुन्छ। जस्तै यसमा टच गर्नु होला, यसमा टच गरेर यहाँ जानु होला। यहाँ गइसकेपछि तपाईँले कुनै पनि जस्तै मानव यहाँनिर भएका मध्ये मैले केही राख्न खोजेँ। साथीहरू मसँग कुनै पनि भिडियो रहन्छ, त्यही भएर मैले डाइरेक्टली आफ्नो फोटो सेलेक्ट गरेको छु। अब यो फोटो आइसकेको छ। अब फोटो आइसकेपछि जस्ट यसलाई प्ले गरेर हेरौँ, यहाँ सक्छ। अब यो इफेक्टवाला भएको भए जस्तै मान्नुहोस् भिडियो भएको भए अझै राम्रो हुन्थ्यो, तर भिडियो छैन त्यसमा। त्यस्तै तपाईँले अरू कुनै पनि जस्तै यसमा पनि एउटा इमेज राखिदिन सक्नुहुन्छ। यहाँनिर जस्तै मैले यहाँ गएँ, यसको लागि त एउटा भिडियो छ मसँग, यहाँबाट चुज गरिदिउँ यो भिडियो, जस्तै यसलाई मैले राख्थेँ। अब तपाईँले यसलाई प्ले गरेर हेर्नुभयो भने यहाँबाट भनेपछि तपाईँले जे जस्तो खालको कन्टेन्ट यहाँ मागेको छ त्यहाँ जस्ट तपाईँले यहाँ टच गरेर आफ्नो फोटोहरू सेट गर्दै जानु होला। जस्तै मैले अर्को चुज गरेँ एउटा अझै, मान्नुहोस् यो राखिदिन्छु। यो राखेपछि यो सेट भयो। त्यस्तै यहाँनिर यहाँ टच गरेर फेरि एउटा अझै मिडियामा जानु होला। मिडियामा गएर तपाईँले फेरि चुज गरिदिनु होला एउटा अझै, जस्तै मैले यहाँनिर यो राखेँ। त्यस्तै यहाँनिर टच गरेर अर्को एउटा मिडिया राखिदिनु होला। तपाईँले जति मिडियाहरू तपाईँले राख्न चाहनुहुन्छ त्यो यहाँबाट सेट गर्दै जानु होला। मिडिया सेट भइसकेको छ। यस्तै यहाँ टच गरेँ मैले, फेरिबाट त्यही तरिका सेम छ। जुन मिडिया तपाईँले फाइलहरू यहाँ युज गर्नुहुन्छ त्यो सबै राखिदिनु होला। यति गरिसकेपछि तपाईँको के हुन्छ भने सबै यो कम्प्लिट भइहाल्छ। अब यसलाई प्ले गरेर हेरौँ, यसबाट टिक लगाइदिउँ। टिक लगाइसकेपछि हेर्न सक्नुहुन्छ यसका भित्र जति पनि इफेक्टहरू छन् साथीहरू सब एप्लाई भएका छन्। हेर्न सक्नुहुन्छ हामीले आफै यो इफेक्टहरू राख्न पर्यो भने एकदमै टाइम लाग्छ, तर यहाँबाट सजिलैसँग हामीले कम्प्लिट गरेका छौँ किनभने अलरेडी यो यहाँनिर एभाइलेबल थियो। अब मैले सबै फोटो राखिदिएको छु, जस्ट यसमा प्ले गरेँ। तपाईँको अटोमेटिक आफै नै क्रिएट गरिदिन्छ। यसले गर्दा के हुन्छ भने एकदमै राम्रो इफेक्टहरू आउँछ, जसले गर्दा तपाईँले सजिलैसँग एउटा भिडियो आफ्नो लागि क्रिएट गर्न सक्नुहुन्छ। यही तरिका फलो गरेर तपाईँले क्रिएट गरेपछि यहाँबाट टच गर्नु होला, त्यसपछि एक्सपोर्ट गरिदिनु होला र भिडियो अपलोड गरिदिनु होला जुन प्लेटफर्ममा तपाईँले राख्न खोज्नु भएको छ। ल हेर्नु साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग हामीले काइन मास्टरमा आएर यो गेट प्रोजेक्टको थ्रु कुनै पनि एउटा भिडियो जेनेरेट गर्न सकिन्छ। ल हेर्नु सक्नुहुन्छ साथीहरू कति सजिलै हामीले काइन मास्टरको यो फिचरलाई युज गरेर सजिलैसँग आफ्नो लागि भिडियो एडिट गर्न सकिन्छ। साथीहरू यो फिचर तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल व्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।